पहाड र तराईको मिलन बिन्दु हो धरान। यहाँबाट 6 किलोमिटरको दूरीमा छ चिन्डे डाँडा। अर्ग्यानिक परिकारका पारखीहरूलाई त चिन्डे डाँडाले सधैँ बोलाउँछ। पछिल्लो समय धरानदेखि बाहिरका पर्यटकहरू पनि यहाँ आइपुग्ने गर्छन्। साँझमा उकाली छड्छन् अनि बिहानै ओह्रालो लाग्छन्। राति सहर के गर्दैछ भनेर चियाउँछन् अनि अर्को दिन सहरकै दिनचर्यामा फर्किन्छन्। यस्ता धेरै विशेषताहरू सहितको चिन्डे डाँडा आजको हाम्रो गन्तव्य हो। दिउँसो 1 बजे घरबाट निस्किँदा धरान यस्तो देखियो। धरानको मुख्य चोकमा अवस्थित घण्टाघरले एकपटक घन्टी बजायो अनि शान्त रह्यो। घण्टाघर आसपासको पार्कमा पर्यटकहरू आनन्द खोजिरहेका थिए। भानुचोकलाई स्तरोन्नति गरिँदै थियो। यातायात व्यवसायीहरू काठमाडौँ जाने भनेर सोध्दै थिए। सडक व्यापारी र सटर व्यापारीहरू व्यस्त देखिन्थे। भदौ असोजको महिना चाडबाडले झ्याप्पै छोकेकाले ग्राहकहरू किनमेलमा व्यस्त थिए। पहिले चिया पसलमा कोरोना मन्दीको कुरा हुन्थ्यो, आजकल दैनिक जसो आर्थिक मन्दीको कुरा चल्छ। चिया गफमा मन्दीका कारण चाडबाड खल्लो हुन थालेको गुनासो गर्छन् सबै। आज भने हामीले धरानमा त्यस्तो देखेनौँ। धरानबाट चिन्डे डाँडाको दूरी मात्रै 6 किलोमिटर हो। बजारको बिचबाट उकाली लागेको कोशी राजमार्गले पूर्वी पहाडी जिल्लाहरू धनकुटा, तेह्रथुम, शङ्खुवासभा, भोजपुर र खोटाङ पुर्याउँछ। 0 पोइन्टबाट बिपी पार्क र देवी मार्ग जाने बाटो छुटिन्छ। दुवै बाटोलाई पछ्याउँदा चिन्डे डाँडा पुग्न सकिन्छ। केही समय पहिला देवी मार्ग हुँदै चिन्डे डाँडासम्म हाइकिङ गरिसकेका हामीले यसपटक बिपी पार्क हुँदै जाने निधो गर्यौँ। बिपी पार्कलाई ओसो पार्क पनि भनिन्छ। धरान फुस्रेमा पर्ने बिपी पार्क मेयर हर्क साम्पाङको सक्रियतामा धमाधम निर्माण हुँदैछ। आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने बिपी पार्कमा विभिन्न प्रजातिका बोट बिरुवाहरू रोपेर पुनर्निर्माण भइरहेको छ। हामी पुग्दा छेउमा रहेका होटल पर्यटकहरूका ग्रुपले खचाखच थिए। सर्नु खोलाको माथि निर्माण गरेको पक्की पुललाई माथिबाट ट्रस्ट लगाएर गमलामा फुलहरू रोपिएका छन्। चिटिक्क परेको पुलबाट वरिपरिको दृश्य निहाल्न सकिन्छ। सर्प, बाघ तथा अन्य जनावरहरूको आकृतिलाई ढुङ्गाहरूमा कुद्ने प्रयास भइरहेको छ। बगरमा रोपिएका बिरुवाहरूले हरियाली बनेको छ। पूर्वपट्टि सुन्तला कलरको छानो लगाएर ससाना फलैचाहरू निर्माण गरिएको छ। पर्यटकहरूले यहाँ बसेर आराम गर्न सक्छन्। वरिपरिको प्रकृतिमा रमाएर मुस्कुराइरहेका पर्यटकहरू र बिपी पार्कलाई हेरेर हामीले केही समय बितायौँ अनि गन्तव्यसम्म पुग्ने चट्टारो लिएर कालो लागेका हामीबाट बिस्तारै बिपी पार्क पछि छुट्यौँ। उकालो लागेपछि गाउँले जनजीवन आँखामा पर्छ। सडक राम्रै छ, कालोपत्रे नभए पनि सवारी साधन सजिलै ओहोरदोहोर गर्न सक्छन्। सडक छेउका घरहरू होटलमा परिवर्तन हुँदैछन्। 3 घुम्ती गाडी घुमाएपछि डाँडामा पुगिन्छ अनि एकाएक धरान बजार देखिन्छ। जति अगाडि बढ्यो त्यति नै राम्रा देखिन्छन् सहरका अग्ला घरहरू। बाटोको छेउमा बनेको फलैचामा बस्दा शीतल हावा शरीरमा पर्छ। आँखाले धरान बजार निहाल्छन् अनि मनले आनन्दको अनुभूति गर्छ। जीवनयापनका लागि गरिने गतिविधिहरू बिहानदेखि बेलुकासम्म सहरमा गर्नुपर्ने बाध्यता भए पनि बास बस्न चाहिँ यतै एउटा झुप्रो भए कसो भन्ने मनमा कुरा खेलाउँदै गन्तव्यसम्म पुगियो। चिन्डे डाँडा समुद्री सतहबाट 775 मिटर उचाइमा अवस्थित रहेको छ। यहाँको मुख्य विशेषता प्रकृतिले दिएको भौगोलिक बनावट हो। गर्मी प्राय कमै हुने चिन्डे डाँडामा 100 परिवार बसोबास गर्छन्। गजबको प्राकृतिक भ्यू पोइन्ट चिन्डे डाँडाबाट पुरै धरान र तराईका फाँटहरू निहाल्न सकिन्छ। डाँडाको तल्लो भाग प्राकृतिक भ्यू पोइन्ट भए पनि माथिल्लो सतहमा कृत्रिम भ्यू टावर निर्माण गरिएको छ। प्रति व्यक्ति 40 रुपियाँको टिकट लिएर भ्यू टावर उक्लिन सकिन्छ। भ्यू टावरको भुइँतलामा होटल समेत सञ्चालनमा छन्। आसपासमा होटलहरू भए पनि मानिसहरू तल्लो पोइन्टमै बढी समय बिताउने गर्छन्। तपाईँहरू भ्यू टावर चढेर धरानको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ प्रति व्यक्ति रु 40 रुपियाँ तिरेर टिकट काटेपछि अनि माथि आउन सकिन्छ। मोटरसाइकलमा आउने पर्यटकहरू पनि तल्लो डाँडासम्म आउनुहुन्छ, हाइकिङ गर्ने पनि तल्लो डाँडासम्म आउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ विशेष जमघट हुने अनि तलतिर धरानको भ्यू हेर्न पनि सकिन्छ त्यहीँबाट। त्यो भएकोले यहाँ टावरसम्म चाहिँ आउने पर्यटकहरू अलिक कमै देखियो। धरान उपमहानगरपालिका वार्ड नम्बर 13 पर्ने चिन्डे डाँडामा केही वर्ष पहिला प्याराग्लाइडिङ पनि सञ्चालनमा थियो। साहसिक पर्यटकहरू आकाशमा उड्न आइपुग्थे, केही समय आकाशमा बिताउँथे अनि धरान बजारको बिचैमा रहेको स्टेडियममा ओर्लिन्थे। तर अहिले प्याराग्लाइडिङ बन्द भएको रहेछ। शङ्खुवासभा जिल्लामा निर्माणाधीन अरुण 3 जलविद्युत आयोजनाको प्रसारण लाइन ठेउबाटै लगिएकाले उडान बन्द छ। हेलो, के गरेको? नयाँ फुल टिप न ऊ त्यहाँनिर।
अहिले चाहिँ यो हाई टेन्सनको कारणले हाई एक्सटेन्सनको कारणले अहिले बन्द गरिएको रहेछ। कोइला चाहिँ यहाँ प्याराग्लाइडिङ पनि सञ्चालनमा आउँथ्यो अनि यो प्याराग्लाइडिङ यहाँबाट उडेर तलपट्टि तपाईँहरूले ब्याकग्राउन्डमा देख्नुभयो होला द स्टेडियम, त्यो स्टेडियममा गएर ल्यान्ड हुन्थ्यो। कोरोना महामारीको समयमा धरान सहर चुपचाप थियो तर चिन्ने डाँडा आफूलाई चिनाउन व्यस्त थियो। लकडाउनको समयमा धेरै धरानवासीहरूले हाइकिङ गरे, बिहानदेखि बेलुकासम्म डाँडाको शीतलतामा रमाए। धेरै युवाहरूको रोजाइमा पर्ने चिन्ने डाँडा हाइकिङ गरेर प्रकृतिमा रमाउन चाहने पर्यटकहरूका लागि गजबको गन्तव्य हो। घुमफिरका लागि आउने पर्यटकहरूले यहाँ प्रायः एक रात बिताएरै फर्किन्छन्। पर्यटकहरू भन्छन् चिन्ने डाँडा आएर एक रात नबसी जाँदा घुमफिर पूर्ण हुँदैन। साथीहरू वास्तवमै अमेजिङ भ्यू छ है यहाँ चाहिँ, माथिको भ्यू टावर भन्दा यहाँ चाहिँ नेचुरल भ्यू देखिन्छ। दिनमा आउने पर्यटकहरू सुन्दर दृश्यहरूलाई आँखामा सङ्गाल्छन् अनि साँझ परेपछि यहाँको अर्ग्यानिक परिकारको स्वाद लिएर भोलिपल्ट घर फर्किन्छन्। लोकल कुखुरा र बङ्गुरको सेकुवा, सुकुटी, तोङ्बा, सरुवा लोकल रक्सी स्थानीयहरूका उत्पादनहरू हुन्। गाउँले परिवेशमा क्याम्पिङ गरेर यस्ता विभिन्न परिकारहरूको स्वाद लिन सकिन्छ। खानेपानी र बिजुली बत्तीको अभावमा स्थानीयहरूको विगत कठिन थियो। समय बित्दै जाँदा खानेपानी आयो, जलमल्ल बिजुली बल्यो, ग्रामीण सडक निर्माण भयो, धरान झर्दादेखि नै सवारी साधनहरू गाउँमा देखिए अनि यस ठाउँमा रमाउन पर्यटकहरू हुल्काहुल आउन थाले। आफ्ना उत्पादनहरू बिक्री गर्न धरान बजार धाउने स्थानीयहरू आफ्नै हातले पस्किन सक्षम भए। स्थानीय होटलहरू सञ्चालनमा रहेको चिन्ने डाँडामा बाह्य होटल व्यवसायीहरूले पनि सम्भावना देखिरहेका छन्। बिदाको समयमा खचाखच हुने डाँडामा क्याफे र ठुला होटलहरू समेत निर्माण भइरहेका छन्। चिन्डे डाँडा जस्ता प्रकृतिले दिएका उपहारहरूलाई प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्ने हाम्रो यो सानो कोसिस तपाईँहरूले मन पराइदिनुहुनेछ। हाम्रा वरिपरि लुकेर रहेका यस्तै ठाउँहरू तपाईँहरूलाई देखाउँदै जाने हाम्रो प्रयास जारी रहनेछ।